छैसठी जसले छैसठी सिद्ध्याउँदैन नि त्यसका विभागीय प्रमुखहरूले थाहा पाउनुहोस् कि अब म अयोग्य भएँ। यहाँ आज रिपोर्ट अन्तिम दिन असार 15 गते यस कारणले भन्ने चाहिँदैन, मैले पोहोर पनि यही भने हौ र बुझ्नुहोस् म यसमा कुनै टोलरेन्स गर्ने पक्षमा छैन, यो मलाई कसैको अनुहार हेर्नु छैन, सिद्धियो कुरा यति हो। त्यो चाहिँ कति हुनुपर्थ्यो त, तपाईँले आफूले कति तोकेको थियो कति गर्नुभयो भन्ने कुरो त हरेकलाई थाहा छ नि त, त्यसैले यसमा धेरै सम्झाइ बुझाइको कुनै जरुरत मैले देखिनँ। आफ्नो कर्तव्य अनुसार काम भयो वा भएन आफै गर्नुहोस्, खालि घुम्न दौडिने कुरामा मात्रै र यता र उति फनफनिने कुरामा मात्रै बन्द गर्नुहोस्। मैले सचिव सहसचिव सबैलाई भन्छु, लामो कुरा छैन, भोलि चाहिँ प्रधानमन्त्री कहाँ जे पेस हुन्छ त्यसपछि अब कुरा यसरी आउँदैन, लिखित आउँछ किन गर्नु भएन भनेर, यति हुनुपर्थ्यो किन गर्नु भएन भनेर तपाईँले कारण दिनुपर्छ र कारण मात्रै दिएर उम्किनुहुन्न, त्यसमा तपाईँको कति प्रतिशत दोष हो, नेग्लिजेन्स कति हो भन्ने कुरा उल्लेख गर्नुपर्छ। यो हाम्रो अलग्गै मूल्याङ्कन प्रणाली यही हुन्छ ल, यो नयाँ कुनै कार्यक्रम गरिरहेका होइनौँ, मैले भन्नै पर्ने कुरा यो छ, हामीले गत साल नै जे गर्ने भनेको त्यही कुरा कहाँ पुग्यो भनेर हेरेको होला, कति गर्नुपर्थ्यो कहाँ पुग्यो, त्यसैले यहाँ एउटा प्रतिवेदन दिएर काम सिद्धियो नभन्ठान्नु होला। मेरो विचारमा म चाहिँ अब कति हुनुपर्ने सबैभन्दा चिन्ताजनक कुरा चाहिँ काम सिद्धिनु पऱ्यो क्या, जे जे भनेको छ त्यही दिए, अब राम्रा भयो नि तिनै राम्रा काम सिद्धिनु पऱ्यो, काम लाग्ने भए पनि जे राखेको छ त्यो सिद्धिनु पऱ्यो, नलाग्ने नै रहेछ भने पनि राखिसक्यो त्यो सिद्धिनु पऱ्यो, यति हो, यसको खास कुराहरू केही पनि छैन। जति मिटिङ गरे पनि कुरा चाहिँ त्यति हो, 4 घन्टा गरे नि 20 घन्टा गरे पनि, त्यसैले यो चाहिँ अब अहिले दोस्रोमा मैले एउटा चाहिँ भन्नुपर्छ, यो दोस्रोमा 50% जम्मै के गरेर हुन्छ नि, दोस्रोमा 50% भन्ने चाहिँ 4 दुना 8 महिना सिधिन्छ होइन, त्यतिखेर कति सिधिनुपर्छ पर्सेन्टेजको हिसाब, सिधा सिधी कुरा यसरी गरौँ, 66 जसले 66 सिद्ध्याउँदैन नि त्यसका विभागीय प्रमुखहरूले थाहा पाउनुहोस् कि अब म अयोग्य भएँ, समस्या छ भने त्यही त्योभन्दा पहिले लिएर आइसक्नु पऱ्यो क्या, यसमा मलाई काम गर्न गाह्रो पर्यो, कहाँ समन्वयको अभावले भयो वा के भन्छ नीति नियमको कारणले भयो वा निर्णयको तपाईँले काबुभन्दा बाहिरको परिस्थिति भयो भने त्यो पहिल्यै थाहा पाउनुपर्छ। यहाँ आएर आज रिपोर्ट अन्तिम दिन असार 15 गते यस कारणले भन्ने चाहिँदैन, मैले पोहोर पनि यही भने हौ र बुझ्नुहोस् म यसमा कुनै टोलरेन्स गर्ने पक्षमा छैन, यो मलाई कसैको अनुहार हेर्नु छैन, सिद्धियो कुरा यति हो, के गर्नुपर्ने हो अहिले कति हुनुपर्थ्यो पर्सेन्टेज त्यो के प्रगति भौतिक वित्तीय र के पुँजीगत, खास कुरा त्यही होला, त्यति नभइकन काम हिसाब नदेखिने होला, त्यो चाहिँ कति हुनुपर्थ्यो त, तपाईँले आफूले कति तोकेको थियो कति गर्नुभयो भन्ने कुरो त हरेकलाई थाहा छ नि त, त्यसैले यसमा धेरै सम्झाइ बुझाइको कुनै जरुरत मैले देखिनँ। आफ्नो कर्तव्य अनुसार काम भयो वा भएन आफै गर्नुहोस्, खालि घुम्न दौडिने कुरामा मात्रै र यता र उति फनफनिने कुरामा मात्रै बन्द गर्नुहोस्। मैले सचिव सहसचिव सबैलाई भन्छु, लामो कुरा छैन, भोलि चाहिँ प्रधानमन्त्री कहाँ जे पेस हुन्छ त्यसपछि अब कुरा यसरी आउँदैन, लिखित आउँछ, निर्देशन लिखित आउँछ, अब हिसाब तपाईँको जवाफ नै लिखित चाहिन्छ, अब सुरुवात यो है नयाँ, महिना महिना दिनमा हुन्छ यो, महिना महिना दिनमा, यो 4 महिनाभित्रको अब दोस्रो सुरु भयो होइन, अब अस्तिको पनि हिसाब मागिन्छ, हिसाब भन्नाले किन गर्नु भएन भनेर, यति हुनुपर्थ्यो किन गर्नु भएन भनेर तपाईँले कारण दिनुपर्छ र कारण मात्रै दिएर उम्किनुहुन्न, त्यसमा तपाईँको कति प्रतिशत दोष हो, नेग्लिजेन्स कति हो भन्ने कुरा उल्लेख गर्नुपर्छ। यो हाम्रो अलग्गै मूल्याङ्कन प्रणाली यही हुन्छ ल, यति हो, धन्यवाद सबैलाई। र बजेटमा समावेश भएका विषयहरू मन्त्रालय र अन्तर्गतका सम्बद्ध निकायहरूको बजेट शीर्षकमा उल्लेख भएका कार्यक्रमहरू ती निकायहरूको आन्तरिक स्रोतबाट सम्पादन गरिने कार्यक्रम कार्यान्वयनको
चौमासिक अवधिमा भएका प्रमुख उपलब्धिहरू, कार्यक्रम कार्यान्वयनमा देखिएका प्रमुख समस्याहरू, समाधानका लागि गरिएका प्रयासहरू र सुझावहरू आजको यस कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। यसका अतिरिक्त 15 आवधिक योजनाको प्रगति, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको एकीकृत अनुगमन प्रणालीमा उल्लेख भएका सूचाङ्कको प्रगति, राजस्वको विवरण, बेरुजु तथा गुनासो पर्चुटको विवरण, मन्त्रालय स्तरीय समस्या समाधान समितिको बैठकले गरेका निर्णयहरू र राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकबाट भएका निर्णयहरूको कारण अवस्थालाई हामीले आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। नीति कार्यक्रम तथा बजेटमा उल्लेखित भएका विषयहरू कार्यान्वयनको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय मन्त्रीज्यूसँग यस मन्त्रालयको कार्यक्षेत्रभित्र परेका विषयहरूमा कार्य सम्पादन सम्झौता भएको छ। त्यसै गरी माननीय मन्त्रीज्यू र मन्त्रालयका सचिवज्यू र विभागीय प्रमुख र निकाय प्रमुखज्यूहरू र मन्त्रालयका सहसचिवज्यूहरूसँग पनि कार्य सम्पादन सम्झौता भएको छ। यो कार्य सम्पादन सम्झौता अझै तल्लो तहसम्म पुगेको छ। उल्लेखित विषयहरू कार्यान्वयनको लागि समय सीमा सहितको माइलस्टोन समावेश गरेर मन्त्रालयले एकीकृत कार्यान्वयन कार्ययोजना तयार गरेको छ र विभिन्न समयमा यो चौमासिक अवधिको प्रत्येक महिनाको कार्यान्वयन समीक्षा हामीले प्रत्येक महिना गरेका छौँ र दुई मासिक अवधिको समीक्षा माननीय मन्त्रीज्यूको समुपस्थितिमा भएको थियो। प्रथम चौमासिक विनियोजन हेर्दाखेरि यो कार्तिकसम्मको अवधिमा 1,78,26,00,000 चालुमा विनियोजन भएको छ। पुँजीगततर्फ 67,88,00,000 विनियोजन भएको छ र खर्च हेर्दाखेरि प्रतिशतमा चालुतर्फ 84% देखिन्छ भने पुँजीगततर्फ 10.73% देखिन्छ र समग्रमा चालु र पुँजीगत प्रगति हेर्दा करिब 64% देखिन्छ। मन्त्रालय र मन्त्रालय सम्बद्ध सबै निकायको आन्तरिक स्रोत समेतको बजेट हेर्दा विनियोजन करिब 23,61,00,000 देखिन्छ। यो सबै एनटिसी एनटिएको सबै हेर्दाखेरि र यसमा खर्च प्रतिशत चालुतर्फ 52.6% छ, पुँजीगततर्फ 37.6% र समग्रमा 43.44% देखिन्छ। अब निकायगत त हामीले वित्तीय तथा भौतिक प्रगति हेर्दाखेरि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको वित्तीय प्रगति 79.5 झन्डै 100% नै देखिएको छ। यसको कारण चाहिँ यो गोर्खापत्र संस्थानको लागि जुन चौमासिक अवधिमा विनियोजन गरिएको बजेट, यो मेसिन खरिद गर्नुपर्ने कारणले हामीले तिनटै चौमासिकको बजेट एकैचोटि निकासा दिएका छौँ। त्यसै गरी यो तारिणी प्रसाद कोइराला र गोर्खापत्रको विराटनगरको यो भुक्तानी बाँकी रकम एकैपटक दिँदाखेरि यो वित्तीय खर्च चाहिँ 100% हारिमा देखिन्छ। भौतिक प्रगति 43% छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रको 12% वित्तीय प्रगति छ भने भौतिक प्रगति 15% छ। मुद्रण विभागको 67% वित्तीय प्रगति छ, भौतिक प्रगति प्राप्त भएको छैन। सूचना तथा प्रसारण विभागको वित्तीय प्रगति 57.7, भौतिक प्रगति 63% छ र यहाँ सबै निकायको डिस्प्ले गरिएको छ। म एक एक गरेर गर्दा अलिकति समय बढी लाग्ने भएको हुनाले म यहाँ गइनँ। यो निकायगत प्रस्तुतिमा पनि यी विषयहरू समावेश हुनेछन्। प्रथम चौमासिक अवधिमा सम्पन्न भएका मुख्य उपलब्धिहरू हेर्दाखेरि विज्ञापन सम्बन्धी ऐन राजपत्रमा प्रकाशन भएको छ। त्यसै गरी सार्वजनिक सेवा प्रसारण सम्बन्धी विधेयक र सुरक्षण मुद्रण सम्बन्धी विधेयक सङ्घीय संसदमा पेस गर्ने स्वीकृतिको लागि मन्त्री परिषदमा पेस भएको छ। सूचनाको हक कार्यान्वयनको अनुगमन सम्बन्धी निर्देशिका 2076 व्यवस्थापन गर्ने भन्ने छ। यो ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणसँग समन्वय भइरहेको छ। अन्डरग्राउन्ड वाटर रिजर्भायर निर्माण गर्ने यसको बोलपत्र आह्वान भएको र सम्झौताको लागि पत्राचार भएको भन्ने छ।
छायांकन को लागि नेपाल कार्यक्रम अन्तर्गत यो लोकेशन तथा प्रोडक्शन गाइड तयार भई प्रकाशनमा भएको छ। अरु प्रचार प्रसारको कार्य चाहिँ नियमित रूपमा भइरहेको छ। अर्को विदेशी चलचित्र छायांकन सम्बन्धी एकद्वार नीति तयार गर्ने भन्ने विषयमा चाहिँ हाम्रो माइलस्टोन एकद्वार समिति गठन गरी नीति निर्माण गर्ने भन्ने छ। यसमा चाहिँ एकद्वार नीति गठन एकद्वार समिति गठन भई एकद्वार नीति मस्यौदाको कार्य भइरहेको अवस्था छ। अब नीति कार्यक्रम बाहेक बजेटमा समावेश भएका केही विषयहरू सार्वजनिक सेवा प्रसारण संस्था स्थापना गर्ने विषयमा मैले अघि नै भने कानुनको अवस्था र यो पिएसबीको लागि यसको ढाँचा सम्पत्तिको मूल्याङ्कन र ओएनएम सर्वे चाहिँ स्टाफ कलेजबाट काम हुँदैछ। सबै प्रदेशमा सञ्चार ग्राम स्थापना गर्ने कार्यलाई निरन्तरता दिइने भन्ने छ। यसमा चाहिँ प्रदेश नम्बर एकमा तारिणी प्रसाद कोइराला सञ्चार ग्रामको भवन निर्माण कार्य सम्पन्न भएको र अन्य प्रदेशहरूमा प्रदेश सरकारसँग समन्वय भइरहेको छ। अर्को पत्रकारितामा गुणस्तरीयता व्यावसायिकता र स्वच्छ अभ्यासलाई प्रोत्साहित गर्न तथा पत्रकार दुर्घटना बिमा र वृत्ति कोषको हकमा चाहिँ पत्रकारको दुर्घटना बिमा गर्न बिमा कम्पनीको छनौट भएको छ। र अर्को वृत्ति प्रदान गर्नको लागि मापदण्ड निर्धारण गर्नको लागि समिति गठन गरेर मापदण्ड निर्धारण गर्ने काम भएको छ। लोक कल्याणकारी विज्ञापन बापत सरकारले प्रदान गर्ने रकममा 15% वृद्धिको हकमा यो पत्र पत्रिकाको वर्गीकरण र विद्युतीय सञ्चार माध्यमको छनौट गर्ने भन्ने छ। पत्र पत्रिकाको वर्गीकरण कार्य सम्पन्न भएको छ। विद्युतीय सञ्चार माध्यमबाट लोक कल्याणकारी विज्ञापन गर्ने एफएम रेडियो र टेलिभिजनको छनौट भएको छ र लोक कल्याणकारी विज्ञापन बापतको रकम वितरण कार्य निरन्तर भएको छ। अर्को डिआरसीको क्षमता अभिवृद्धि गर्ने भन्ने छ। यो आइटी सेक्टरमा सर्भर क्षमता अभिवृद्धि गर्नको लागि परामर्शदातासँग सम्झौता भएको छ र 3 निकायको डाटा माइग्रेसन गर्ने काम सम्पन्न भएको छ। अर्को विद्युतीय प्रणालीको विश्वसनीयता र तथ्याङ्कको सदुपयोग र गोपनीयतामा विशेष ध्यान दिने भन्ने छ। यसमा चाहिँ सूचना प्रविधि विधेयकमा डाटा प्रोटेक्सन र डाटा प्राइभेसी सम्बन्धी व्यवस्था गरिएको छ र 4 सरकारी निकायको सूचना प्रणालीको सेक्युरिटी अडिट सम्पन्न भएको छ। कस्तो पाइयो भन्ने विषय अहिले सूचना प्रविधि विभागले प्रस्तुतिकरण गर्ने क्रममा केही राखिदिनु होला। अर्को राष्ट्रिय फ्रिक्वेन्सी निर्धारण नीतिको प्रारम्भिक मस्यौदा तयार गरिएको छ र यसको योजना पनि तयारी गर्ने क्रममा छ। राष्ट्रिय भू उपग्रह नीति नेपालको आफ्नै सेटेलाइट स्थापना गर्ने सन्दर्भमा चाहिँ भू उपग्रह नीतिको मस्यौदा तयार गरी सहमतिको लागि अर्थ मन्त्रालयमा पठाइएको छ। अर्को हुलाक सेवा अन्तर्गत यो दुर्गम क्षेत्रमा उच्च पहाडी र हिमाली जिल्लामा डाक ढुवानी गर्नको लागि नेपाली एयरलाइन्स यति एयरलाइन्स र तारा एयरलाइन्ससँग सम्झौता भई हवाईजहाज मार्फत डाक ढुवानीको व्यवस्था मिलाइएको छ। अर्को सरकारी कागजात र कानुनी दस्तावेजहरू हुलाक मार्फत प्रभाव भइरहेको सेवाको हालको अवस्था र विस्तार गरिने सेवाको सम्भाव्यता अध्ययन सन्दर्भमा चाहिँ अध्ययन प्रतिवेदन प्राप्त भएको अवस्था छ। चलचित्र क्षेत्रमा चाहिँ यो अत्याधुनिक स्टुडियो निर्माण गर्ने सन्दर्भमा चाहिँ बनेपा नगरपालिकामा जग्गा पहिचान भई जग्गा प्राप्तिको लागि स्थानीय तहसँग समन्वय भएको छ। चलचित्र कर्मीलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने विषयमा एउटा ढाँचा तयार गरेर सामाजिक सुरक्षा कोषमा पठाइएको छ। अर्को मोबाइल एप्सको माध्यमबाट सर्वसाधारणले सेवा सूचना तथा जानकारी लिन सक्ने र पृष्ठपोषण प्रकट गर्न सक्ने व्यवस्था मिलाउने भन्ने छ। यसको लागि स्तर उन्नतिको लागि टिओआर तयार गरिएको छ र हालसम्म 424 स्थानीय तहले मोबाइल एप प्रयोग गरेको अवस्था छ। मुख्य रूपमा मैले नीति कार्यक्रम र बजेटको यति भने र यो ठेक्का सम्बन्धी ठेक्काको विवरण पनि हामीले यहाँ प्रस्तुत गरेका छौँ। अब म निकायगत गइन मान्य मन्त्रीज्यू। यसमा हाम्रो मन्त्रालय र अन्तर्गतको निकायको चाहिँ कुल 142 ठेक्का रहेछ। त्यसमध्ये 44 ठेक्का लागिसकेका छन्। 30 मूल्याङ्कनको क्रममा छ। 14 ठेक्काको लागि सूचना प्रकाशन भएको छ र 54 चाहिँ सूचना प्रकाशन हुन बाँकी छ। र यसमा चाहिँ टेन्डर रद्द भएका पनि यो सूचना प्रकाशन हुन बाँकीमा समावेश गरिएको छ। र यसमध्ये मन्त्रालयमा चाहिँ 4
लागि छ। अब कुल राजस्व र आमदानी हेर्दाखेरि यो चाहिँ मन्त्रालय र विभागमा चाहिँ कुल अहिले हालसम्म बेरुजु फर्चुटको अवस्था 5.21 छ र यसमा चाहिँ मन्त्रालयको 5% मात्रै छ, हुलाक सेवा विभागबाट 8% भएको छ, राष्ट्रिय सूचना प्रविधि केन्द्रमा 62% र प्रमाणीकरण नियन्त्रकको कार्यालयमा 42% छ। सूचना तथा प्रसारण विभाग, मुद्रण विभाग र सूचना आयोगमा चाहिँ फर्सेट हुन नसकेको अवस्था छ। र सम्बद्ध निकायहरूको अवस्था हेर्ने हो भने झन् 0.87% देखिन्छ। अब हाम्रो नीति कार्यक्रम बजेट वक्तव्यमा उल्लेखित सूचाङ्कहरूको प्रगति पनि यहाँ प्रस्तुत गरिएको छ, केही प्रोग्रेसिभै देखिन्छ। मैले एक एक गरेर यो डाटामा यहाँ गइनँ। 15 योजनाको सूचाङ्कको प्रगति पनि हामीले यहाँ प्रस्तुत गरेका छौँ। त्यसै गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको एकीकृत अनुगमन प्रणालीमा उल्लेख भएका सूचाङ्कहरूको पनि यहाँ प्रगति प्रस्तुत गरिएको छ। अब यमड्याक भन्नाले गत आर्थिक वर्षको वार्षिक समीक्षाको बैठकले गरेका निर्णयहरूको प्रगति अवस्था संक्षेपमा म यहाँ प्रस्तुत गर्छु। एउटा चाहिँ यो पूर्वाधारको सहप्रयोगको कुरा यसमा उल्लेख भएको थियो। रेडियो नेपाल, नेपाल टेलिभिजन, दूरसञ्चार प्राधिकरण, दूरसञ्चार कम्पनी लिमिटेड, राक्षस, गोर्खापत्रको जग्गा, जनशक्ति र प्रविधिको सहप्रयोग, सहकार्य र सदुपयोग गरी आफ्नो सेवा प्रवाह तथा सेवा प्रवाह सुदृढ र सबल बनाउने भन्ने छ। यसमा चाहिँ सहप्रयोगको लागि सम्बन्धित निकायहरूसँग छलफल सुरु भएको, तार व्यवस्थापनको लागि नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिकम बाट यो सहप्रयोगमै काम नीति अनुरूप काम भएको भन्ने छ। रेडियो नेपालसँग सहप्रयोग सुरु भएको भनेर नेपाल टेलिभिजनबाट प्राप्त भएको छ। बेरुजुको अर्को निर्णय बेरुजुको थियो। यो बेरुजु फर्चोट र बक्यौता असुली कार्य प्राथमिकताका साथ गर्ने र लामो समयदेखि बाँकी बेरुजु र बक्यौता सरकारी बाँकी सर असुल उप गर्ने भन्ने छ। अब यसमा बेरुजुको प्रगति अघि मैले प्रस्तुत गरेँ। मन्त्रालयले यो बेरुजु फर्चुट सम्बन्धी कार्ययोजना तयार गरेर सम्बन्धित निकाय प्रमुखसँग नियमित रूपमा छलफल गरिरहेको छ। त्यसै गरी अब गोर्खापत्र, न्यूनतम पारिश्रमिक निर्धारण समिति, दूरसञ्चार प्राधिकरण, रेडियो नेपालबाट यसमा केही काम भएको विषय उल्लेख भएर आएको छ। ठेक्का साउन महिनाभित्र सुरु गरी समयमै सम्पन्न गर्ने भन्ने थियो। ठेक्काको स्ट्याटस मैले अघि नै बताएँ। जिन्सी व्यवस्थापन तथा लिलामीको कार्य सम्पन्न गर्ने र कार्यालय परिसरको सरसफाइ गर्ने भन्ने छ। जिन्सी निरीक्षण र लिलामीको कार्य भइरहेको छ। राष्ट्रिय समाचार समितिको कर्मचारी दरबन्दी सम्बन्धमा ओएनएम सर्वेक्षण गर्ने र राक्षस ऐन संशोधनको लागि नयाँ ऐनको मसौदा गरी मन्त्रालयमा पेस गर्ने भन्ने छ। यो चाहिँ ओएनएमको प्रक्रिया सुरु भएको र ऐनको मसौदा तयार गरी मन्त्रालयमा पेस गरिएको भन्ने प्रगति छ। त्यसै गरी सबै सरकारी निकायको वेबसाइट राष्ट्रिय सूचना प्रविधि केन्द्रमा होस्ट गर्नको लागि लेखी आएको 23 रुग्ण आयोजनाहरूमध्ये एउटा आयोजना रद्द गरिएको छ। 17 आयोजना सम्पन्न भएका छन् भने 5 आयोजनालाई प्राथमिकतामा राखी कार्य गरिरहेको छ र यसको रुग्ण आयोजनाको कार्यान्वयनको प्रगति नियमित रूपमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाइएको छ। र यो आजको यमड्याकमा पेस गर्नुपर्ने केही विषयहरू पनि केही निकायहरूबाट आएको छ। म यो अहिले प्रस्तुत गरौँ कि अन्तिममा गरौँ सर यसलाई, यो यमड्याकमा राख्ने विषयहरू। यो चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणको बाट यो टेलिकम र विद्युत प्राधिकरणले भाडा दरमा स्वाभाविक वृद्धि गरेकोले दुर्गम स्थानको ब्रोडब्यान्ड जडानकारी प्रभावित भएको भनेर आएको छ। आफैले गरेको भन्ने होला होइन, बढी गरेको अस्वाभाविक वृद्धि गरेको कारणले गर्दाखेरि यो काम प्रभावित भएको भन्ने छ। अर्को डिजिटल प्रविधिमा रूपान्तरणपछि टेरेस्टेरियल प्रसारणमा दर्शकको सहज पहुँचको लागि सेटअप बक्सको सहज उपलब्धता नहुँदा
हामीले डिजिटल प्रविधिमा गयो भने पनि टेलिभिजनको प्रसारण चाहिँ पूर्ण रूपमा हुन सकेको छैन. यसको लागि चाहिँ यो सेटअप बक्स निशुल्क वा सहुलियतको व्यवस्था गर्नु पर्यो भन्ने टेलिभिजनबाट आएको छ. अर्को नेपाल टेलिभिजनमा यसको स्थापनाकालदेखि हालसम्मको कन्टेन्टहरू चाहिँ टेपमै रहेको छ, यसलाई डिजिटाइज गर्नको लागि थप स्रोत चाहियो भन्ने विषय छ. अर्को रेडियो नेपालबाट तलब भत्ता दैनिक कार्य सम्पादनमा पनि बजेट नभएको कारणले गर्दाखेरि यो थप बजेट हुनु पर्यो भन्ने कुरा चाहिँ रेडियो नेपालबाट आएको छ. र राष्ट्रिय विकास समस्या समाधान समितिमा पेस गर्नुपर्ने विषयहरू आएको छ. हुलाक सेवा विभाग अन्तर्गत अहिले वार्षिक विनियोजन र प्रथम चौमासिक विनियोजनमा 70% वित्तीय प्रगति भएको छ र 40% भौतिक प्रगति 69% छ. यो हुलाक सेवा विभागकै पर्सेन्टेज अलिक कम छ. यसको कारण यो चालु खर्चमा 20 करोड रुपियाँ राखिदिएकोमा यो 16 करोड रुपियाँ हुलाकी र हल्काराहरूको पैसा पनि हुलाक सेवा विभाग अन्तर्गत रहेको, त्यो अर्थ मन्त्रालयबाट स्वीकृत नभए हुनाले उता ट्रान्सफर हुन नसके, अहिले स्वीकृत भइसकेको छ. अब यो ट्रान्सफर भएपछि लगभग हाम्रो प्रगति चाहिँ नि 90-95% चाहिँ पुगेको छ प्रथम चौमासिकको. हाम्रा ससाना कार्यक्रमहरू छन्, यो विश्व हुलाक दिवस मनाउने त्यो कार्यक्रम सक्यौँ. निर्माणाधीन भवनको रकम भुक्तानी गर्ने, यो भवन हामी सरिसक्यौँ, यसको भुक्तानीको लागि बिलिङहरूको प्रोसेस भइरहेछ. धेरै पुरानो 10 वर्ष पुरानो भए हुनाले बिलिङमा अलिकति समय लागेछ र यसको चाहिँ नि खर्च अलिकति प्रथम चौमासिकमा राखेको र भुक्तानी दिन नसकेका हुनाले पनि प्रगति अलिक कम भएको छ. अरू ससाना मेसिनरी उजर खरिद गर्ने काम हामीले सकिसकेका छौँ. फर्निचर फर्निसिङका कामहरू हुलाक सेवा विभाग अब यो अहिले पनि भाडामा छ, यो बरमलमा सर्दैछ, त्यसपछि खरिद गर्ने हुनाले त्यसको बाँकी रहेछ. एउटा थानकोटमा इलाका हुलाक बनाउने छ, यो 10 गते टेन्डर खोल्ने कार्यक्रम रहेछ. मेसिनरी औजार खरिद गर्ने कामहरू आर्थिक प्राविधिक प्रस्तावहरू मूल्याङ्कन भइरहेछ, फर्निचरहरूको पनि त्यो भइरहेछ. कम्प्युटर सफ्टवेयरमा परामर्श सेवा लिने काम भएको छ. खानेपानी संरचना हामीले बरमलमा निर्माण गरिसकेका छौँ. यो पोस्टल इन्टर्नल ट्र्याकिङ सिस्टमको चाहिँ नि हामीले 19 जिल्लामा तालिम सञ्चालन गरिसकेका छौँ. त्यस्तै यो मोटरसाइकल खरिद गर्ने काम थियो, त्यो सकिया छ. र यो फिलाटेलिक तथा हुलाक टिकट व्यवस्थापन कार्यालयको पनि भवन तथा पार्टिसन गर्ने काम हो. अहिले फिलाटेलिक कार्यालयलाई सुन्दाराबाट गोसरा के दिल्ली बजारमा सारियो, तर त्यसमा अपुग भयो सामानहरू नअटाएको हुनाले फेरि बरमलमा चाहिँ सार्नुपर्ने स्थिति छ. अहिले भर्खर 3 दिन जति भयो यो पुनर्निर्माण प्राधिकरणले त्यो भवन बनाइदिया छ र अब हामी सार्ने काम गर्दैछौँ, त्यसमा त्यो खर्च हुन्छ. पोखराको भवन निर्माणको पैसा भुक्तानी र केही बाँकी थियो, त्यो सबै सम्पन्न भएको छ. तनहुँको भवन निर्माणको सम्पन्न भइसकेको छ. ताप्लेजुङको पनि भएको छ. 23 वटा जिल्ला स्थित पुरानो भवनहरू निर्माण गर्ने काम यो फागुनसम्म छ, यो मरम्मत सम्भार भइरहेछ. 5 जिल्लामा मोटरसाइकल, यसरी 6 जिल्लामा मेसिनरी उजार, 10 जिल्लामा फर्निचरहरू पनि काम कतिपय जिल्लाहरूमा खरिद भइरहेछ र कतिपय जिल्लामा खरिद गर्ने काम भइरहेछ. बेरुजु फर्स्योर चाहिँ नि हाम्रो अहिले 8% छ. यो प्रथम चौमासीको लक्ष्य 20% हो, त्यो हिसाब गर्दाखेरि 50-55% चाहिँ फर्स्योर भएको छ. अहिले सार्वजनिक लेखा समितिमा चाहिँ छलफल भएर अन्तिम भइसकेको पनि यो संसद बहन संसद बसिसकेपछि संसदबाट पारित भइसकेपछि बल्ल त्यो बेरुजु चाहिँ नि फर्स्योर हुने रहेछ र त्यो अहिले हाम्रो त्यो रोकिया छ, त्यो मन्त्रालयको पनि त्यसरी रोकिया छ. त्यो भएपछि हामी लक्ष्यमा पुग्छौँ. अनलाइन ट्र्याकिङ प्रणाली हामीले 75 जिल्लामा परेका छन् र यसलाई चाहिँ अलि एडभान्स गराउनलाई तालिमहरू दिइरहेछौँ, मैले अघि पनि भने. र इएमएस सेवा विस्तार हाम्रो यो सूचक हो, 15 योजनाको सूचक हो. यो वर्ष हामीले 64 जिल्लामा पुर्याउनेमा हामीले 64 जिल्लामै चाहिँ नि पुर्याइसकेका छौँ. इन्टर्नलको एक्सटर्नलको विभिन्न देशहरूसँग सम्झौता गर्ने र ती देशहरू पनि तयार हुनुपर्ने स्थिति हुने रहेछ. यो एक्सप्रेस मेल सर्भिस, यो द्रुत डाक सेवा, यो व्यवसायिक काम हो हुलाकको. यो हामीले चाहिँ नि 3 देशहरूमा चाहिँ नि पैसा हाम्रो तर्फबाट कुन कुन देशहरूमा बढी जाने रहेछन् त्यो हिसाब गरेर हामीले पहिचान गरेका छौँ र ती देशहरूसँग पत्राचार गर्ने काम गरेका छौँ. त्यसबाहेक हामीले कतिपय गाउँपालिका र नगरपालिकाहरूमा अहिले पनि हुलाकहरू रहन्छन् र ती गाउँपालिकाबाट निकै माग आइरहेको हुनाले नजिकको हुलाकलाई स्थानान्तरण गर्नलाई चाहिँ नि प्रत्येक जिल्लाहरूलाई भनेर त्यो हामीले त्यो काम प्रारम्भ गरेका छौँ. त्यसैमा पनि सम्बन्धित ठाउँमा भएको हुलाकलाई पनि सार्न नदिने विभिन्न चाहिँ पर्यावरण त्यो अलिकति विवादहरू पनि हुने रहेछन् र सर्वदलीय सहमतिमा सार्ने भन्ने काम गरिरहेछौँ. यो हुलाक वस्तुको ढुवानी र वितरणको कामलाई अहिले हामीले हुलाक हवाई सेवा मार्फत र चाहिँ नि इन्टर्नल रूपमा आफ्नै साधन मार्फत र चाहिँ नि यो बस व्यवसायीहरू मार्फत चाहिँ नि गर्ने कामहरू मिलाएको छौँ. र एक्सप्रेस मेल सर्भिसको पनि कार्यक्षेत्र विस्तार गरिरहेछ. अन्तर्राष्ट्रिय डाक लेखा चाहिँ नि एकदमै हाम्रो
यो व्यवस्थित गर्न लागेका छौँ। धेरै वर्षदेखि चाहिँ यो व्यवस्थित भएको छैन र यसले गर्दा हामीले पाउनुपर्ने र दिनुपर्ने हिसाब पनि निस्किसकेका निकालेका छैन। त्यस्तै सुन्दराबाट डिल्ली बजारमा हामीले चाहिँ यो आर्थिक वर्षमा कार्यालय सारेर कार्यालय सुचारु गरिसकेका छौँ। दुईवटा कार्यालय गोसराउला कार्यालय फिलाटेलिक व्यवस्थापन कार्यालय र पुराना तथा काम नलाग्ने लैलामका अघिल्लो आर्थिक वर्षमा पनि गरिसकेका छौँ र यो वर्षमा पनि रहिरहेको कामहरू चाहिँ हामीले कार्य प्रारम्भ गरिसकेका छौँ। यति नै हो अहिले हुलाक सेवा विभागमा यो आर्थिक वर्षमा गर्नु राखिएका कार्यक्रम र यसको उपलब्धि। अब 76-77 प्रथम चौवार्षिक प्रगति विवरण बारेमा प्रस्तुत गर्न गइरहेछु। यहाँ धेरै कुराहरू अहिले मन्त्रालयको समष्टिगत प्रस्तुतिकरणमा आइसकेका छ। सूचना विभागको यो जम्मा चाहिँ वार्षिक विनियोजन बजेट 23.5 करोड चालु र 3.75 करोड पुँजीगत मध्ये चौमासिक अवधिमा 7.29 करोड चाहिँ चालु र पुँजीगत 1.07 करोड विनियोजन भएकोमा 1.49 करोड चालु र पुँजीगत चार लाख 81 हजार चाहिँ खर्च भएको छ। यो यसमा चाहिँ अलिकति यो के अरे चालुको खर्च कम देखिएको कारण चाहिँ हुलाक सेवा विभाग मार्फत हामीले त्यो 7 प्रदेशहरूको लोक कल्याणकारी विज्ञापन बापतको रकम पठाएको थियो। त्यो रकम यसको समावेश नभएको हुनाले उताबाट दोहोरो पर्न सक्ने सम्भावना भएको होइन, उताबाट सायद परेको छ होला, त्यो हामीले यसमा समावेश गरेको छैनौँ। यदि विभागको खर्च मात्रै यसमा समावेश छ। यसै गरी विभागको अरू कार्यक्रमहरू करिब करिब सबै कार्यक्रमहरू सम्पन्न भएका छन्। यो समस्या चाहिँ हामीलाई यो प्रसारण विभाग प्रसारण शाखातर्फको प्रसारण संस्थाहरू नियमन गर्नको लागि आवश्यक पर्ने केही इक्विपमेन्टहरू खरिद गर्नको लागि रकम विनियोजन भएको थियो। ती रकम बमोजिमको कार्यक्रम चाहिँ अहिले स्पेसिफिकेसन तयारीको चरणमा छ। एउटा समिति भएर हामीसँग विभागमा चाहिँ अलिक उच्च दक्ष जनशक्ति प्राविधिक जनशक्तिको आवश्यक पर्ने र हामीसँग त्यस्तो किसिमको जनशक्ति नभएको हुनाले महानिर्देशकको चाहिँ अध्यक्षतामा एउटा समिति बनाएको थियो। त्यो समितिले काम गरिरहेको छ र यो अलिकति यसमा हामी के अरे पछाडि परेका छौँ। हाम्रो प्रगति अलिक कम भइरहेको छ। अरू चाहिँ यो मोटरसाइकल खरिद गर्ने थियो त्यो सम्पन्न भएको छ। फ्रिक्वेन्सी मेजरमेन्ट डिभाइस अब यो त्यही उसको प्रशान्ततर्फको भयो। यो क्लिन फिल्डको पनि त्यही अन्तर्गत पऱ्यो। फोटोग्राफी त सेरिजको यसको स्पेसिफिकेसन तयार भएको छ। दुर्गम क्षेत्रमा कार्यरत पत्रकार यो पनि 100% हामीले काम सम्पन्न गरेका छौँ। घुम्ती शिविर पनि भइसकेको छ। कार्यक्रम समीक्षा गोष्ठी पनि सम्पन्न भएको छ। वार्षिक प्रतिवेदन प्रकाशन भइसकेको छ। डिजिटल अर्काइभको काम निरन्तर भइरहेछ। एमेचर रेडियो परीक्षा सञ्चालनको चाहिँ अहिले चाहिँ सूचना प्रकाशित हुने क्रममा छ। फोटो सङ्कलन पनि आन्तरिक रूपमा चाहिँ यो कुमारी जात्रा संविधान दिवस यिनीहरूको चाहिँ फोटोहरू सङ्कलन भएको छ। पत्रकार दुर्घटना बिमाको बिमा कम्पनी छनौट गरेर हामीले पत्रकार महासङ्घसँग विवरण माग गरेर पत्राचार गरिसकेका छौँ। लोक कल्याणकारी विज्ञापन बापत 1.39 करोड यो विभागबाट मात्रै भुक्तानी भएको रकम हो। भुक्तानी भइसकेको छ। अरू हामीले हुलाकलाई के अरे दिएका छौँ, अरू रकम पठाएको छौँ। अब त्यसको चाहिँ विवरण हामीसँग छैन। यो मुख्य उपलब्धियाँ अघि आइसकेको छ हाम्रो मन्त्रालयको समग्र उसमा। यसमा चाहिँ 609 पत्रकारलाई प्रेस प्रतिनिधि प्रमाणपत्र हामीले वितरण गरेका छौँ। यो अवधिमा 185 अनलाइन सञ्चार माध्यम दर्ता भएको छ र 38 यो चाहिँ दार्चुला जिल्लामा चाहिँ का पत्रकारहरूलाई चाहिँ क्षमता अभिवृद्धि तालिम सम्पन्न भएको छ। त्यसै गरी अब यो देखा परेका समस्या भन्दा अब समस्या चाहिँ हाम्रो अहिले का यो प्रगति हुन नसक्ने मुख्य समस्या नै अलिकति दक्ष जनशक्ति र जनशक्ति कर्मचारी पनि अलिकति हामीसँग कम छ। दरबन्दी पनि फुलफिल छैन भएको दरबन्दी कर्मचारीहरू पनि बाहिर जानुभएको, कोही अध्ययनमा जानुभएको, कोही चाहिँ सरहर खाली भएको कारणले गर्दा अलिकति हामीलाई त्यसको समस्या छ। र एउटा अब यहाँ यो अलिकति भिभिआइपी म्यानेजमेन्टको काम यो फ्रिक्वेन्सी अलिकति हाई भएको हुनाले पनि हामी बढी त्यता इङ्गेज भएको कारणले गर्दाखेरि
अलिक बढी यता चाहिँ प्र के अरे काममा पुर्याउन सकेका छैन, एफोर्ट लगाउन सकेका छैनौँ। अब यसरी अब यो आर्थिक राष्ट्र सङ्कलन अब 76-77 विवरणतर्फ अन्य बाँडफाँड हुने राजस्वतर्फ 74,25,00,000 अन्य प्रशासनिक सेवा शुल्क 74,00,000 74,25,00,000 र अन्य प्रशासनिक सेवा शुल्कतर्फ 7,01,00,000 प्रशासनिक दण्ड जरिवाना 93,52,000 र बेरुजु यो बेरुजु चाहिँ 1,200 रुपियाँ यो चाहिँ हाम्रो गत वर्षको नै हो। यो चाहिँ मलेप हुँदा हुँदैको अवस्थामा यो चाहिँ रकम असुल गरेको विवरण हो। यो यसरी जम्मा 8,69,00,000 चाहिँ हाम्रो राजस्व असुली भएको छ यो अवधिमा। बेरुजु खर्चोटतर्फ होइन 31,01,000 हाम्रो जम्मा चाहिँ 92,87,000 बेरुजु हो यो 75-76 त्यसमा चाहिँ 31,01,000 34% चाहिँ हामीले खर्चोटको लागि फाइल यहाँ पेस गरेका छौँ। त्यो खर्चोट भइसकेको छैन, त्यो चाहिँ हुने क्रममै होला। त्यो भएपछि हाम्रो 34% करिब करिब बेरुजु खर्चोट हुन्छ। र अब यो ठेक्कातर्फ चाहिँ हाम्रो यो कुल ठेक्का लगाउनु पर्ने 10 अब यो सङ्ख्याको हिसाबले हेर्दाखेरि हामीले चाहिँ 10 4 काम भइसकेका छ र यो 6 बाँकी छ। 6 3 यो चाहिँ प्रसारण संस्थासँग सम्बन्धित त्यो चाहिँ त्यो पनि प्रोसेसमै भइरहेको छ। त्यो हामी पुरा गर्न चाहिँ सकेका छैनौँ। यो सूचना प्रकाशन भइसक्यो। अब यो चाहिँ माथिकै यो दोहोरियो अलिकति यो प्रश्न पारि मैले यो प्रश्न पारिसकेको थिएँ, यहाँले सुन्नुभयो जस्तो छ। हाम्रो चाहिँ मेन यो चाहिँ प्राविधिक उच्च दक्ष जनशक्ति प्राविधिक जनशक्ति हामीसँग छैन। त्यो कारणले गर्दाखेरि त्यसको लागि एउटा कमिटी गठन भएको छ। त्यो कमिटीले चाहिँ अहिले काम गरिरहेको छ। त्यसको स्पेसिफिकेसन करिब करिब अन्तिम चरणमा छ भन्ने मैले बुझिएको छु। यसमा अझ स्पष्ट गर्नुपर्छ भने हाम्रो चाहिँ सम्बन्धित शाखाको निर्देशकज्यूलाई म अनुरोध गर्छु। यस छनौट हुने क्रममा छ, क्षमता विकास र ड्राइभिङसँग सम्बन्धितमा प्रेस सम्बन्धी 2 कर्मचारीहरूलाई तालिमका लागि पठाइसकिएको छ भने अब यो ड्राइभिङ तालिमका लागि चाहिँ काम प्रक्रिया अगाडि बढिरहेको छ। राजपत्र अनलाइन दर्ता प्रणालीमा आर्थिक तथा प्राविधिक प्रस्ताव माग्ने कामहरू सम्पन्न भएको छ र पुँजीगत खर्च सन्दर्भमा चाहिँ जम्मा 4,18,000 मात्रै अहिले खर्च भएको छ प्रारम्भिक चरणमा। थियो अब मुख्य कामहरू चाहिँ रेगुलर काम यसको विभिन्न निकायहरूबाट अनुरोध भएअनुसार चाहिँ राजपत्रको छपाई कार्य भएको र अरू सामग्रीहरू पनि सरकारी निकायहरूबाट अनुरोध भइआएको छपाई भएको अनि कार्यालय सामानहरूको लिलाम कार्य एक चरणको सम्पन्न भएको र अर्को चरणको लिलाम गर्नका लागि हेभी इक्विपमेन्ट डिभिजनबाट प्राविधिकलाई ल्याएर अध्ययन कार्य भइराखेको अवस्था छ। निर्वाचन आयोगबाट अनुरोध भएअनुसार उपनिर्वाचनका लागि आवश्यक पुस्तिका र सामग्रीहरू छपाई गरेर दिएको। माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू, उपस्थित अन्य विशिष्ट व्यक्तित्वहरू, नेपाल दूरसञ्चार प्राधिकरणको यो विनियोजित बजेटको प्रगतिमा 25% वित्तीय प्रगति भएको छ, 32% भौतिक प्रगति भएको छ। विशेष गरी ठुला आयोजनाहरूको मा कुनैमा मुद्दा अथवा कुनैमा चाहिँ भुक्तानी भइ नसकेका कारणले गर्दा प्रगतिहरू यसको न्यून देखिया छ र यो 76-77 नेतृत्व कार्यक्रममा सूचना प्रविधि प्रयोगशाला स्थापना गर्ने कार्यक्रम रहेकोमा मान्य मान्छु 990 सामुदायिक विद्यालयसँग एमओयु समझदारी पत्रमा हस्ताक्षर भइसकेका छ। 10 स्कुलहरू आइडेन्टिफाई सम्पर्कमा आउन सकेका छैनन्, हामी त्यसलाई सम्पर्क गर्ने प्रयासमा छौँ। यो ब्रडब्यान्ड कनेक्टिभिटी पुऱ्याउनु चाहिँ 51.25% स्थानमा जडान भइसकेका छ। हिमालयन क्षेत्रमा अलिकति दुर्गम क्षेत्रमा अलिकति पेस यो मौसमको कारणले ढिलो भएको छ भने अरू क्षेत्रमा यो अस्ति मान्य मन्ज्यू सहितको मिटिङमा जुन समस्या भएको थियो नेपाल विद्युत प्राधिकरण र नेपाल टेलिकमले पोलको अस्वाभाविक रूपले जुन भाडा वृद्धि गरेका थियो त्यसको कारणले अहिले केन्द्रबाट चाहिँ भाडा वृद्धि अनुसार चाहिँ
नबुझाइकन जडानकारी रोक्नु भन्ने निर्देशन गयो, फुका फुकौ गर्ने अथवा अस्तिको निर्णय अनुसारको निर्देशन नगएको कारणले गर्दा अहिले पनि जडान गर्न नदिइरहेको अवस्था छ। त्यो जारी भइसकेको अवस्था छैन भन्छु। त्यसमा निमित्त सबै सचिवज्यू त्यो बेलाको तत्कालीन निमित्त सचिवज्यूको अध्यक्षतामा एउटा कमिटी गठन भएको छ, त्यो बैठक सोमबार बस्ने कार्यक्रम रहेको छ, त्यसपछि यहाँबाट निर्देशन जान्छ होला। तर सम्बन्धित एनइए र नेपाल टेलिकमबाट निर्देशन गएको छैन हजुर, मातहतका निकायलाई। यो नेपाल सरकारले यो 15 प्रमुख रुटहरूमा चाहिँ डक्टिङ गर्ने जुन निर्णय गरेको थियो मान्य मन्त्री, त्यो अनुसार नेपाल टेलिकमसँग यो विस्तृत यसको लागत सियरिङ मोडालिटी माग गरेका छौँ। यसमा कस्ट पनि हामीले माग गरेका छौँ, किन कस्ट पनि हामीले दिनुपर्छ, त्यसमा रकम एक भइसकेको छैन। यो फ्री वाइफाई प्रोजेक्टको लागि यो धार्मिक स्थल र पर्यटकीय रुटको लागि चाहिँ यो मूल्याङ्कनको कार्य सकिएर टेन्डर अवार्ड गर्ने क्रममा पुगेको छ मान्य मान्छु। यो नेपालको इन्टरनेटको कनेक्सन चाहिँ समुद्रसम्म पहुँच पुर्याउनलाई यसको परामर्शदाता नियुक्त भइसक्यो, सिद्धा छ यसको नियुक्ति गर्ने कार्य। यसै गरी यो स्मार्ट टेलिकमबाट रद्द गरेको आयोजना नेपाल टेलिकमलाई हस्तान्तरण गर्न पत्रचार भइरहेछ, दुईटै टेक्निकल टिमहरू बसेर यसको डकुमेन्टहरू तयार गर्ने क्रम रहेको छ। राजस्वतर्फ चाहिँ यो रोयल्टी रकम चाहिँ पुससम्म मात्रै बुझाउनु पर्ने अथवा पुससम्म बुझाउनलाई लिभरेज भएको कारणले अहिले 40,33,000 मात्रै असुली भएको छ। फ्रिक्वेन्सी जस्तो 2,81,00,00,000 असुली भएको छ। ग्रामीण दूरसञ्चार विकास कोषतर्फ 1,96,00,00,000 असुली भएको छ। र हाम्रो मेजर बेरुजुमा नेपाल टेलिकमले जुन बुझाउनु पर्ने 20,00,00,000 रुपियाँ थियो त्यसलाई बेरुजु ग्रुपमा राखेको थियो। अस्ति मन्त्री परिषदको निर्णय पश्चात उहाँले 4,00,00,000 बुझाउनु भएको छ, त्यसले गर्दा हाम्रो 25% बेरुजु 20% बेरुजु फर्सेट भएको छ। यो फिक्स्ड ब्रडब्यान्ड सेवा विस्तारमा मान्य मान्छु 15 योजनाको यो सूचनाको प्रगतिमा चाहिँ टार्गेट चाहिँ 17.8 राखिएको थियो, यसको प्रगति 14.51 भएको छ। फिक्स ब्रडब्यान्डमा अलिकति स्कुलमा ब्रडब्यान्डलाई पनि नम्बर एक गनियो, गाउँपालिकामा गालाई नि एक गरियो, एउटा घरदुरीमा गालाई नि एक गरियो, त्यसले गर्दा यसको प्रगति न्यून देखायो। जस्तै हामीले घरमा गालाई चाहिँ 4.6 गर्ने भनेर गत वर्षको तथ्याङ्क विभागसँग बसेर एउटा एभरेज हाउस होल्ड एउटा घरभित्र कतिजना बस्छन् त्यस आधारमा भनेर बढाएको थियौँ। अब स्कुल र स्वास्थ्य संस्था र वडा कार्यालयलाई पनि एउटा नम्बर पहिचान गर्न हामीले स्टडी अगाडि बढाएको छौँ, यसले गर्दा अब ब्रडब्यान्ड चाहिँ यो टार्गेटभन्दा माथि पुग्छ भन्ने हुन्छ। अघि नै प्रस्तुतिकरणको क्रममा आएको थियो, केही आयोजनाहरू कार्यान्वयन नभएका कार्यालयहरूको नाउँ पक्कै पनि हाम्रो कार्यालयको पनि नाउँ छ। त्यसमध्ये हामी इन्ट्रो लिङ्क भएका आयोजनाहरूको मात्र टेन्डर गर्न सकेका छैनौँ। जस्तै जग्गा खरिद नभइकन हामीले भवनको टेन्डर गर्न सकेनौँ। वायर म्यानेजमेन्टमा सिधै टेन्डर गर्न सक्यौँ, नेपाल टेलिकमसँग जाने हाम्रो जुन सहमति अथवा अन्डरस्ट्यान्डिङ भएको थियो त्यसले गर्दा त्यो टेन्डर नगरिकन बस्यौँ, त्यो टेन्डर हुन सकेन। अनि यो सेटेलाइटको कन्सल्ट्यान्टको पनि हाम्रो सेटेलाइटको एउटा मोडालिटी सिद्धियोस् भनेर हामी वेट गऱ्यौँ, त्यसले गर्दा कन्सल्ट्यान्टको टेन्डर अन्यथा असोसम्म हुनुपर्ने टेन्डरहरू हाम्रो सबै सकिसकेको छ। र ओभरअलमा हाम्रो यो टेन्डरिङ प्रोसेसमा 55 टेन्डरिङ प्रोसेसहरू सबै कम्प्लिट भएको छ, 55% 35% टेन्डर कम्प्लिट भएर सम्झौता भइसकेका छन्, कार्यान्वयनमा गइरहेका छन्, र 15% साना र इन्टरलिङ्क भए चाहिँ टेन्डर प्रोसेसहरू चाहिँ कार्यान्वयनमा आउन सकेका छन्। हामी त्यसलाई मन्त्रालयसँग समन्वय अथवा अर्को इन्टरलिङ्क भए सब्जेक्टसँग समन्वय गरेर यसलाई अगाडि बढाउने प्रयासमा छौँ हजुर। थ्याङ्क यू। उहाँले मुख्य मुख्य उपलब्धिहरूमा चाहिँ न्यूनतम पारिश्रमिक वृद्धिपछि सञ्चार प्रतिष्ठानद्वारा सूचना तथा प्रसारण विभागमा विवरण बुझाउने क्रममा तीव्रता आएको छ। त्यस्तै व्यावसायिक ढङ्गले सञ्चालित सञ्चार प्रतिष्ठानहरूद्वारा ब्याङ्किङ प्रणालीद्वारा पारिश्रमिक भुक्तानी गर्ने र प्रतिष्ठानको विवरण बुझाउने क्रममा पनि तीव्रता आएको छ। समितिले सञ्चार प्रतिष्ठानमा अनुगमन गर्दा सकारात्मक जवाफ आउने गरेको र मन्त्रालयको निर्णय पालना गर्न चाहिँ व्यवस्थापनहरू तत्पर रहेको जानकारी गराउने गरेका छन्।
समितिको चाहिँ हालसम्म कुनै पनि बेरुजु छैन. गत आर्थिक वर्षभन्दा चार पाँच वर्ष अगाडिको बेरुजु थियो 7 लाख, त्यो बेरुजु हामीले दुई आर्थिक वर्षमा गरेर 100% बेरुजु फर्चर गर्न सफल भएका छौँ. त्यस्तै बक्रता सरकारी बाँकी सर असुल उपर गर्नेमा चाहिँ 100% बेरुजु फर्सट भएको छ. त्यस्तै मन्त्रालय र सम्बद्ध निकायबाट हुने खरिद सम्बन्धी कार्य साउन महिनाभित्र सुरु गरी समयमा नै सम्पन्न गर्नेमा चाहिँ हामीले खरिद सम्बन्धी कार्यहरू समयमै सम्पन्न गरिसकेका छौँ. त्यस्तै प्रत्येक निकायहरूले जिन्सी व्यवस्थापन तथा लिलामीको कार्य सम्पन्न गर्ने र कार्यालय परिसरमा सरसफाइमा ध्यान दिनेमा चाहिँ हामीले जिन्सी व्यवस्थापनको कार्य पनि चुस्त रूपमा अगाडि बढाइएको छ. त्यस्तै वेबसाइट राष्ट्रिय सूचना प्रविधि केन्द्रमा होस्ट गर्नको लागि पत्रचार गर्ने भनिएको थियो निर्णयमा. त्यसमा चाहिँ वेबसाइट राष्ट्रिय सूचना प्रविधि केन्द्रमा चाहिँ होस्टको लागि चाहिँ पत्रचार गरिसकिएको छ. यति मेरो समितिको